केही समय पहिला हामीले नवाङ लामाको भिडियो बनाएका थियौँ जसमा बीचमै नेपपको श्रीपे छोड्नु परेको कारण खुलाएका थिए। उनका अनुसार उनले गरेको लाइभ प्रस्तुति र टिभीमा प्रसारण भएको प्रस्तुति धेरै नै फरक थियो र बीत पनि उनलाई नसोधी परिवर्तन गरेको हुनाले उनी बीचमै सो छोड्न बाध्य भएका हुन्। अनि म यहाँ लाइभ हेरेर बसेँ, म होइन, म मेरो लाइभ हेरेर बसेँ तिनीहरूले यो प्रिमियर गर्दाखेरि, म त्यो लाइभ हेरेर बसेँ क्या। हेर्छु त माया बिट त अर्कै छ, मिल्दै मिलेन, त्यो सुन्दा मलाई नै मजा आएन। ल ठिक छ यार, यस्तो के गरेँ क्या दाई यार, मैले गरेको अनुसार मलाई आउनु पर्दैन भनेर मैले भन्यो। त्यसरी नै हालसालै शशी मण्डलले पनि एउटा भिडियोमा यही सम्बन्धी कुरा गरेका छन्। उनले के भने त्यो त बताउने नै छौँ, भिडियोको अन्त्यसम्म साथ दिनुहोला। नेपपको श्रीपेज टप टेनमा रहेका शशि मण्डल एक लोकप्रिय प्रतिस्पर्धी हुन्, तर उनी टप टेनमा योपालि भने बटम थ्रीमा परेका छन्। अहिले नेपपको श्रीपेजमा जजेसले नभई अडियन्सको भोटले निर्णय गर्ने भएको हुँदा टिभीमा पर्फर्मेन्स कस्तो देखियो त्यसले धेरै ठुलो भूमिका खेल्दछ। शशि मण्डलले लाइभमा आएर नेपपको श्रीपेजसँग गुनासो पोखेका हुन्। बिट नै नमिल्ने र भर्सहरू पनि अघिको पछि हाल्ने गरेको कुरा चित्त नबुझेको उनले जनाएका छन्। कलाकारलाई नसोधी उनले गरेको पर्फर्मेन्स हेरफेर गरी प्रसारण गर्नु राम्रो कुरा होइन, त्यो पनि भोटिङ राउन्डमा जहाँ अडियन्सहरूले त्यही पर्फर्मेन्स हेरी भोट दिने गर्दछन्। एउटा कुरामा चित्त बुझेन है, लास्टमा चाहिँ अहिले नेपालको सिभेजबाट गीत आयो आउनु चाहिँ होइन, तर बिटै मिलिरहेको छ होइन दाइ, तपाईँहरूले अलिकति मिलाएर हाल्नुपर्ने हो। अगाडिको पछाडि, पछाडिको अगाडि भर्सै मिलिरहेको छैन है, मिलाएर हाल्नु होला। राम्रो भएन, मजा आएन मलाई चाहिँ, यति राम्रो मजाले लयहरू मिलाएर प्र्याक्टिस गरेर मजाले गाएको गीत होइन, त्यति राम्रो भएन दाइ, चित्त बुझेन यार, यस्तो पनि हुन्छ दाइ। आशा गरौँ नेपपको श्रीपेजको टिमले उनको त्यो भिडियो हेरेर आगामी दिनहरूमा जुन आर्टिस्टको पनि भर्स वा बिट हेरफेर गर्न आर्टिस्टको सहमति लिएर मात्र गर्नेछन्। तपाईँलाई शशि मण्डलको कुरा कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, यो भिडियोको लागि यति नै। भिडियो राम्रो लागे लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथै नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।